So like guys, and good morning to everyone. Also, I'm Sanjay and I'm म पनि एकदमै सन्चै छु है। अनि आज चाहिँ धेरै दिनपछि म भ्लग गर्दैछु। You already know that होइन म के टाइम अगाडि चाहिँ एकदम बिरामी नै भएको थिएँ होइन। भोइस चाहिँ नआएको कारणले गर्दा चाहिँ मैले त्यो बेला भ्लग गर्न सक्ने सिचुएसनमा थिएन। अहिले चाहिँ मैले भ्लग गर्दैछु। सबैजनाले फेरि मन पराउनुहुन्छ होला होइन, पहिला जस्तो नि सपोर्ट गर्नुहुन्छ होला। त्यो भयो अनि अहिले चाहिँ हामी गाइजहरू चाहिँ अहिले घर फर्किँदैछौँ। यु क्यान सी अगाडि 3जना केटाहरू छ, हाम्रै साथीहरू हो होइन। बाइक स्कुटर दुइटा अनि बाइक एउटा अगाडि छ, म चाहिँ ल्यानसमा छु। एक्स गयो भनेपछि त बाइकमा पनि हुनै पऱ्यो नि होइन। त्यो द्याट्स लाइक रमाइलो छ केटाकेटी छ, रमाइलो पनि छ यस्तो होइन। केटासँग यस्तो हिँड्नलाई होइन, के गर्नु। अहिले चाहिँ अलिक दिमाग खराब भइरहेको छ होइन मेरो। भ्लगमा केही बोल्दै भने होइन नरिसाउनु होला। बोल्न त मन छैन होइन, अब त भ्लगमा आइहाल्यो भने चाहिँ होइन नरिसाउनु है अहिलेमा चाहिँ। त्यो लगाएर चाहिँ हामी चाहिँ अस्ति लागिसकेको छौँ भने युएनसी धेरै दिनपछि भ्लग गरेको होइन। आज अलिक त्यहीमा चाहिँ आज भ्लगर चाहिँ हुँदैन होइन, मुड खराब भयो एकदम। मुड खराब भएको कलेजले गर्दाखेरि होइन। गल्ती गरेर चाहिँ अब गल्ती नगरेपछि भन्छ नि, गल्ती गरेको मान्छेलाई पनिसमेन्ट दिनुपर्छ होइन। गल्ती नगरिकन त यतिको पनिसमेन्ट दिने कुरा नि भन्दा नि त होइन। मलाई पनिसमेन्ट दिनुभयो कि यति, त्यही कुराले गर्दा चाहिँ मेरो मुड अलिक खराब भयो है। त्यही त हो नि होइन। अब यो या अगाडि केटाहरू गइसकेको छ होइन। अहिले मैले बताइदिन्छु कस्तो चाहिँ आज लाग्छ मलाई जिन्दगी लास्टै औडा लागेको छ यहाँ। त्यो आज चाहिँ जिन्दगी होइन एकदमै लौडा छ भने चाहिँ आज थाहा भयो क्या। न आफ्नो कमै छ है, न त अब गाउँमा कमाइ गर्नु सक्छ। जस्तो राम्रो बहिनीहरू। हेलो ओए म्यासले झन्डै ठोक्याल के गरे ओए विजय के गरे झन्डै ठोकिदिएर विजयको बाइकमा के केटाहरू अगाडि बसिसक्यो है। अब दुइटा उयो छैन एजेन्सी। ए आकाश दामी के ल माइकले सन्चर भइरहेको छ यार। माइकको तार अगाडि राख्नु पऱ्यो नि। अब माइकको तार चिच्याहरू चाहिँ गर्ने है, अनि अप्ठ्यारो क्या लास्टै। भ्लगर हो यो ह्यान्डल गर्नु खोज्छ तर जसले गर्छ नि त्यसलाई थाहा छ कि कतिको गाह्रो हुन्छ नि हो क्या नि केटा हो। भ्लगरहरू भ्लग चाहिँ केही बनाउनु पर्छ होइन, अनि युट्युबिङ गर्नु गाह्रो लाग्दैछ नि यहाँ त। सामान चाहिँ झै तल उठ्नु सामान चाहिँ केही होइन, खासमा बनाएको बिस्कुटले होइन। अब कहिले एउटा बिस्कुट लगिरहनु भनेर है। अगाडि हुनुहुन्छ फर्स्टको चाहिँ होइन शिवपुरी राइडर, सेकेन्डको आकाश आकाश ड्राइभर, अनि
अर्को हुनुहुन्छ विजय विथ निश्चक पनि झगडे हो खरा भएर ल सक्छ भे सक्छ बाटोको ढाँड चाहिँ हेर्नु एउटा थप्री हुँदा नम्बर 1 थप्री केटो हुन्छ है अगाडि भरै लाग्दैन यस्तो पछाडि बस्यो त मलाई त किन हो किन हो कस्तो खाले यार जिन्दगी पनि यार अब 18 गर्न सक्दैन यति उमेरमा अब अझै के गरेर हामी गर्न सक्दैन लौडा घाँस लौडा ऱ्यान्डम भ्लग गरेर हाल्छ अब कहिले कुन त्यही त हो नि दर्शन चाहिँ गर्नु पर्नुहुन्छ माइकै झरिरहेको छु म चाहिँ बोले मुजी गएको माइकै झरिरहेको रहेछ होइन माइक झरिरहेको छ म चाहिँ बोले के कुल्ली छ्या माइक झरिरहेको रहेछ म चाहिँ बोले यार माइक झरेछ के म चाहिँ बोले के यत्तिकैमा यस्तोलाई होइन अगाडि मलाई अत्तो बत्तो छैन यार गाइज माइक झरेको यु क्यान सी होइन साइको लागिराख्यो त्यत्रो बोल्यो लास्ट त थाहा पाउँ मलाई माइक केही झऱ्या रहेछ साइको एकछिन त म आफै सक खाइदिइरहेको गाइज जिन्दगी दिमाग कुचेपछि के हुन्छ कि कति पछि गरेको होइन आज है त्यहाँदेखि मुड खराब भइरहेको थियो त्यही माथि ठ्याक्कैमा माइक पनि बोलेको त कामै लागेन कि केटा अगाडि गइसकेँ फेरि अब मैले केटाहरूले जस्तो भेटाउनै पर्ने हुन्छ अन्तखेरि बरद आउँछ त यार कार्बोरेटर भयो हुनु चाहिँ मेरो कार्बोरेटर नै हो है कतिले एफआइएरियस भन्दान्छ होला होइन तर कार्बोरेटर होइन मेरो कुरा ब्लु कलरमा चट होइन कार्बोरेटर पहिला नि कार्बोरेटर चलाएर होला होइन त्यो केही लाग्दैन है कार्बोरेटर चलाउन अहिलेसम्म मलाई साइको लागिरहेको थियो माइक झरा देखेर म हावामा चला अहिले चाहिँ हामी जर्सी बगाइसक्यौँ गाइज है जहिले पनि जुन भ्लगमा पनि भनिरहन्छु मैले होइन आज चाहिँ हल्का यस्तो दक्षिण पौवाको होइन देखाइदिउँ न कस्तो छ के छ भन्ने बाहिर केटाकेटीहरू बाहिर न धुलोमा यस्तोलाई यहाँ चाहिँ वाइल्ड उठ्छ यार
यो धुलो चाहिँ मेन्टेन गर्नु पायो भने चाहिँ कि सरकार अरे अरे बस सरकार पहिला त केपी भएको थियो यार केपी बालो भन्नुहुन्थ्यो अब त कसलाई भन्ने हौ बाटोको लागि अब हिँडेको मेयरलाई भन्नु होला त्यस्तो गरेर छ फेरि चोकमै छ माइक कान्डा ह्यापनिङ होइन जस्तो गाइस होइन अब चाहिँ हामी लाग्छौँ होइन ओ भाइ ए म त आउँदिनँ मोली ल हामी नाङ ल्याउँछ एकछिनमा ल ऊ आइफोन फ्लेक्स हान्दैछ यता केटो आकाश नाङ जाने ल वासिङ हान्न लु गाइस बाई बाई